नमस्ते पे हजुर साथीहरु हाल नेपाल टेलिकमले नमस्ते पे एप ल्याएको छ र जुन एप प्रयोग गरेर हामीहरुले विभिन्न किसिमका अनलाइनहरु गर्न सकिन्छ र आज म तपाईहरुलाई यो सिकाउन गइरहेको छु नमस्ते पे बाट कसरी हामीहरुले चाहिँ विभिन्न किसिमका अनलाइन कारोबार गर्न सकिन्छ र यो एपलाई कसरी युज गर्न सकिन्छ भन्ने बारे सिकाउन गइरहेको छु र साथीहरु आज तपाईहरुलाई चाहिँ म नयाँ कुरा यो पनि बताउन गइरहेको छु कसरी र कहाँबाट हामीले नमस्ते एप डाउनलोड गर्न सकिन्छ र इन्स्टल गर्न सकिन्छ र कसरी हामीहरुले यसमा एकाउन्ट क्रिएट गरेर हामीले सजिलो र सरल रूपमा यो एपलाई युज गर्न सकिन्छ भन्ने बारे म यो भिडियो मार्फत तपाईलाई जानकारी दिन गइरहेको छु। नमस्कार, म रेशम नेपाली। साथीहरु, यो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सबैभन्दा सबैको सामु सेयर गर्न नबिर्सिनु होला, किनकि सबै साथीहरूले यो भिडियो मार्फत आफूले नमस्ते एप मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरेर र एकाउन्ट क्रिएट गरेर नमस्ते एपको फाइदा लिन सक्नुहुनेछ। र साथीहरू आउनुहोस्, अब लागौँ स्क्रिनतर्फ। र साथीहरू, हामीहरू स्क्रिनतर्फ आइसकेका छौँ। अब डायलमा क्लिक गर्नुहोला, त्यसपछि *500 ह्याज गरेर एन्ट्रीबाट कलिङ गर्नुहोला। यति गरिसक सरी यहाँ मिस्टेक भयो। *500 अनि ह्याज गरेर एन्टिसीबाट कलिङ गर्नुहोला र त्यसपछि यहाँ तपाईँहरूले 1 लेखेर सेन्ड गर्नुहोला। यसपछि तपाईँहरूले यहाँबाट आफ्नो नाम राख्नुहोला। सेन्ड गर्नुहोला र लास्ट नेम राख्नुपर्ने हुन्छ। र सेन्ड गर्नुहोला र आफ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। साथीहरू, डेट अफ बर्थ राख्नुहोला। र सेन्ड गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, यहाँ तपाईँले जेन्डर चुज गर्नुपर्ने हुन्छ र जेन्डर चुज गर्नुहोला र सेन्ड गर्नुहोला। र यसपछि तपाईँलाई यहाँ आफ्नो सिटिजनसिप चुज गर्नुपर्ने हुन्छ र यहाँबाट आफ्नो सिटिजनसिप चुज गर्नुहोला र सेन्ड गर्नुहोला। र अब यहाँ सिटिजनसिपको नम्बर राख्नुहोला र सेन्ड गर्नुहोला। र यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँबाट 1 डायल गरेर कन्फर्म गर्नुहोला। ल, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो रजिस्ट्रेसन सक्सेसफुल, एकाउन्ट सक्सेसफुल भइसकेको छ, राम्रो मोबाइल नम्बर इज सक्सेसफुल भनेर देखाएको छ। यसलाई ओके गरौँ र अब हामीहरूले हाम्रो एकाउन्ट एपलाई लगइन गर्न सक्नेछौँ। र साथीहरू, अब हामी हाम्रो एप चाहिँ लगइन गर्नेछौँ। हाम्रो ओटिपी कोड पनि आइसकेको छ साथीहरू। अब म तपाईँलाई यहाँ कोड देखाउन गइरहेको छु। ल, हेर्न सक्नुहुन्छ साथीहरू, नमस्ते पे भनेर यहाँ हाम्रो कोड पनि आइसकेको छ। र साथीहरू, यहाँ देख्न सक्नुभएको छ पिन आएको छ यहाँ 4 0
अहिले हामीले यही राख्नु पर्ने हुन्छ र पछि चाहिँ हामीहरूले चेन्ज गर्न मिल्ने छ र अब म तपाईहरुलाई चाहिँ एप लगइन गरेर देखाउने छु साथीहरु साथीहरु अब म सिकाउन गइरहेको छु अब हामीले एकाउन्ट त बनायौं अब म एप मा चाहिँ लगइन गरेर तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरु ध्यान दिएर यो भिडियो अन्तिम सम्म हेर्नु होला किनकि यदि बिचैमा छाड्नु भयो भने तपाईहरुले एप लाई कसरी डाउनलोड गर्ने र कसरी लगइन गर्ने भन्ने बारे चाहिँ जान्न सक्नुहुन्न र साथीहरु अब लागौं हाम्रो एप लगइन गर्नतिर मैले तपाईलाई मेसेज पनि देखाइसके हामीले एकाउन्ट चाहिँ क्रिएट गरिसकेका छौं अब हामीहरु लगइन गर्ने छौं र साथीहरु हामीहरु जाउँ यहाँ स्क्रिन तर्फ र हाम्रो यो नमस्ते पे लाई चाहिँ ओपन गरौं लगाउन सक्नुहुन्छ साथीहरु यहाँ हाम्रो चाहिँ नमस्ते पे एप चाहिँ लगइन भइसकेको छ ओपन भइसकेको छ अब यहाँ हामीहरुले चाहिँ हाम्रो मोबाइल नम्बर एनटीसी को मोबाइल नम्बर राख्ने छौं ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो मोबाइल नम्बर राखिसकेका छौँ र अब हामीहरूले यहाँबाट हाम्रो पिन नम्बर राख्नेछौँ साथीहरू यो सेक्युरिटीको कारणले गर्दा म अहिले मैले ब्लक गर्न परेको छ र अघि जुन पिन थियो त्यो पिन नै राख्नु होला र ओके गर्नु होला नेक्स्टमा क्लिक गर्नुहोला र चेन्ज पिन भनेको छ साथीहरू यहाँबाट त चेन्ज पनि गर्न सकिने हामीले पिन चेन्ज गर्न सक्छौँ त्यसैले म चेन्ज गर्न गइरहेको छु ल हेर्न सक्नुहुन्छ साथीहरू यहाँ हाम्रो पिन चेन्ज पनि भइसकेको छ र अब यो लगइन हुनेछ साथीहरू अब हामीहरू यहाँबाट लगइन गर्नेछौँ माफ गर्नु होला साथीहरू मैले यो सेक्युरिटीको कारणले गर्दा ब्लर गरेको छु ल हेर्न सक्नुहुन्छ साथीहरू यहाँ हाम्रो ओटिपी कोड आइसकेको छ अब यहाँ हामीहरूले ओटिपी राख्नुपर्ने हुन्छ तपाईँहरूले पनि आफ्नो ओटिपी राख्न सक्नुहुन्छ र भेरिफाई गर्नुहोला र यसलाई पछि पनि गर्न सक्नुहुन्छ तपाईँ साथीहरू तपाईँहरूले ल हेर्न सक्नुहुन्छ साथीहरू यसरी हाम्रो यो नमस्ते वालेट चाहिँ नमस्ते पे यहाँ हाम्रो साइन इन भइसकेको छ र यसलाई चाहिँ तपाईँहरूले यहाँ एड मनी गर्न सक्नुहुन्छ सेन्ड मनी र ट्रान्सफर टु ब्याङ्क सबै गर्न सक्नुहुनेछ रिचार्ज बिल पेमेन्ट र रिक्वेस्ट नाउ गर्न सक्नुहुनेछ यहाँबाट तपाईँहरूले विभिन्न किसिमका पेमेन्टहरू र विड्रो लोड मनी सब गर्न सक्नुहुनेछ साथीहरू नमस्ते पे डाउनलोड गर्नको लागि तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्न किनकि यो भर्खर मात्र लन्च भएको कारणले गर्दा तपाईँहरूले यो प्ले स्टोरमा भेट्न सक्नुहुन्न त्यसैले साथीहरू म नमस्ते पे डाउनलोड गर्ने लिङ्क डिस्क्रिप्सनमा दिनेछु र तपाईँले त्यहाँबाट गएर नमस्ते पे एपलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ यो त थियो कसरी मोबाइल एप डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने बारे र साथीहरू यो सानो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो सायद मन पर्यो होला यदि मन पर्यो भने म फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला
र यो भिडियो सबैभन्दा सबै साथीहरूमा पुर्याउने कोसिस गर्नुहोला भन्दै म आजको यो सानो कोसेलीबाट बिदा हुन चाहन्छु र आइन्दा फेरि पनि म यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु र आजको लागि बिदा हुन चाहन्छु. नमस्कार.